यार बिपिने कहाँ फस्यो यार? गाउँका सबैजना हामीलाई कारवाही गर्नुपर्छ भनेर खोजिरहेका छन्। ज्यान जोगाउने गाह्रो होला जस्तो भइसक्यो। सब गाउँलेहरू मिलेर छाला तार्छन् यार। त्यही माथि बाउले घरमा के गर्ने हो? बाउ बुढो लास्ट कडा छ यार। तेरो मात्र कडा होला नि बाउ, बाउहरू त सबको कडा नै हुन्छन् के तोर्पे। त्यही माथि आफ्नो त झन् आमा पनि लास्ट कडा छ। साला, यी बाउ बुढोहरू पनि हाम्रै समय भोकेर गएको त होला नि। छोराछोरीलाई कति कडा गर्छन् यार, राणा शासन जस्तो। चिन्ता नगर न मेरो भाइ, त पनि एक दिन बाउ बन्छस् नि, त्यति बेला त पनि चला राणा शासन। भो यति अन्याय चाहिँ गर्दिनँ म त। छोरालाई त 16 वर्षमै दादा बनाउनु। ठुक्क तेरो बुद्धि। दुनियाँले आफ्नो छोरालाई डक्टर, पाइलट, इन्जिनियर बनाउँछु भन्छ, यसलाई चाहिँ दादा बनाउने रहर्छ। तँलाई के थाहा, त्यो पल्लो गाउँको देवदाको छोरो छैन असीम? चारपाटे डन्डे, अहिले गाउँका सबै ठेकापट्टा उसैको हातमा हो। पैसा त कति हो कति? हुन त यो देशमा पढेर पनि केही काम पाइँदैन। काम पाउनलाई कि नेताको आफन्त हुनुपर्छ कि झोले हुनुपर्छ। खर्च गरेर पढाएर मात्र के काम? आफूले त पढ्दा पनि पढिएन, ठिकै भयो। साला आवाराहरू हेर्न, सोच पनि आफू जस्तै। आलुको बोर्डमा आलु, पिँडालुको बोर्डमा पिँडालु फल्छ भन्थ्यो हो रहेछ। कमसेकम आफू अँट छाप भए पनि छोराछोरीलाई त पढाउँछु भन्न। हो ठिक भन्नुभयो, हजुर महाराजको पनि हेरौँला। हेर्न बाबु बुढे, तेरो दाईको कला क्षमता बिस्तारै देख्छस् कि? देखियो प्रभु, हजुरकै कला क्षमताले हो आज यी यतातिर लुकेर बस्नु परेको। यस्तो कलाकारी त नदेखाउनु न सरकार। चिन्ता नगर्न मेरो भाइ, तेरो दाई छ त। साँच्ची तिमीहरू अघि के कुरा गर्दै थियो अरे, गाउँलेहरूले हाम्रो छाला तार्छ भनेको छ अरे? यो सब तिमीहरूको दाइले मिलाउँछ। मिस्टर विपिन कुमार राई जिन्दाबाद। अनि सुन केटा, यो सब कुरा नमिलेसम्म हामीहरू कसैलाई पनि गाउँका मानिसले देख्नु पाएन। के कुरा गरेको होला? हामीलाई गाउँलेहरूले छोड्छ बरु, जाउँ न, जे पर्ला पर्ला। चुप लाग लम्बु, किन जाने भइरहेको? यो सब तेरो दाइले मिलाउँछ भनेपछि बुझ्दैनस्? ल है विपिने, के गर्ने हो गर, सबै तेरै हातमा छ। ल केटा म गएँ। ओए विपिने, कतै हिँडिस एक्लै? बस्दै गर्न। यसको पनि के हो के हो? ओए प्रवीणे, हामी चाहिँ यहीँ बसिरहने हो होइन? गाउँमा हामीलाई फुलमाला लगाएर सम्मान गर्ने कार्यक्रम छ अरे, त्यहीँ जानु पर्ला सम्मान लिनलाई। त जाँदैनस्? साला तनाव भइरहेको बेला दिक्क लगाउँछ यार। तेरो चिन्ता नगर के, फेरि चिन्ताले दुब्लाउलास्। दुब्लाएपछि तेरो भुँडी घर छ अनि कसलाई भुँडे भनेर बोलाउनु? चुप्ला, कति ट्याउ ट्याउ गरेर रेडियो नेपाल जस्तो। अनि त चाहिँ किन फुलिरहेको त पौडी जस्तो? फुलिरहेछ, खान्छस् कि? जा हातमुख धोएर नुहाएर नकाटेर आइज। घरमा पूजा हुँदा त नुहाएन, यो जाडोमा नुहाएर आइज अरे। अब एकैचोटि नयाँ वर्षमा मात्र नआउने हो। साला फोरी, अलि पर बस है, बोका गनाइराखोस्। गाउँघरि विभिन्नको विषयमा निकै कुरा सुन्न थालियो। अब भोला बाबु एकताली बसेर हामी सबैजना बसेर छलफल गर्ने हो कि? अब यसलाई चाहिँ तपाईँ हामी सबैजना बसेर गाउँ समाज बसेर केही कारवाही गर्ने कि सम्झाउने हो कि एकपटक, त्यतातिर हामीले ध्यान दिनुपर्ने जरुरी भइसक्यो देख्छु है म त। काका, उताबाट आइरहेको को रहेछ? नयाँ नयाँ देख्छु त खै, यतै आइरहेछ नि त। कोही होला नि बाटो हिँड्ने मानिस? ओहो, सबैजनालाई नमस्कार है। मेरो नाम यमन शर्मा हो, म कृषि सहकारी संस्थाबाट आएको हुँ। यहाँहरू सबैले देखेर पसिहालेँ, हजुरहरू के विषयमा छलफल गर्दै हुनुहुन्थ्यो कुनै? डिस्टर्ब गरेँ, माफ गरिदिनु होला है। होइन होइन, केही छैन, बस्दै गर्नुहोस् न, हाम्रो थोरै छलफल छ, त्यसपछि हजुरको पनि भनाइ सुनाउला नि। हस् हजुर, हुन्छ। ओ उजेली, जाँदा सरलाई बस्ने कुराको बन्दोबस्त गर। होइन होइन, पर्दैन, म यतै हुन्छु, यतै बस्छु। ल गाउँलेहरू, हामी चाहिँ आजको विषयवस्तुमा छलफल गरौँ न। सबभन्दा पहिला म भन्छु काका, त्यस्तोलाई त छोड्नुहुन्न काका। गल्ती गर्नेलाई छोड्यो भने अर्को पटक झन् ठुलो गल्ती गर्छ, त्यसैले विपिनीको समूहलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। ए, त धेरै जान्ने भन्छस्, विपिनीलाई कारवाही गर्ने? मेरो त झन् आफ्नै तिलहरी लुकाएर उल्टै हजार पनि ठगेको छ, कारवाही त हुनै पर्छ। उसको त हजार गा छ, होस् भनोस्।
गल्ती गर्दा सजाय त दिनै पर्छ, तर सजायले मात्र हुन्न काका, सुध्रने मौका पनि दिनुपर्छ। सानोतिनो कुरा हो, एकपटकलाई छोडिदिए भइहाल्यो नि। स्याबास माइला, मेरो पछिमा बोलिस् तँलाई म पेडा खुवाउँछु। त्यस्तालाई त कडाभन्दा कडा कारवाही गर्नुपर्छ काका, अनि मन्दिर बनाउने काममा 15 दिन जति ढुङ्गा बोकाउनुपर्छ। विचार यो दाइ भने अन्यायमा परेछ, होस् यति त भनोस्। भोला बाबु, के गर्दा ठिक होला, तिमी पनि केही भन न। तपाईँ गाउँलेहरूको सबैको कुरा पनि सुनियो, सबैको कुरा पनि राम्रै लाग्यो। फटाई बदमासी गर्नु पनि समाजभित्रको एउटा विकृति नै हो। यस्ता विषयमाथि विचारै नगरी सफाइ दिनु पनि पाप हो जस्तो लाग्छ। तर कुमारले भने जस्तो गल्ती गर्नेलाई सुध्रने अवसर पनि दिनुपर्दछ। माफी भन्ने शब्द नै त्यसैको लागि जन्म भएको, जहाँ गल्ती हुन्छ सर्प पनि मरोस्, लट्ठी पनि नभाँचियोस्। समस्या त यो हो कि बिपिनेको सम्म 3-4 दिनदेखि फरार छन्। पहिला तिनीहरू कहाँ छन् त्यो चाहिँ पत्ता लगाउनुपर्छ। होइन, भागेर नि कहाँ जाओस्, आकाशमा बिराउँदैन, पातालमा भाँचिँदैन, घर यहीँ हो, आउला नि। अनि काका, सबैको कुरा पनि सुनिहाल्नु भयो, मैले पनि आफ्ना कुराहरू राखेँ। अब के गर्ने भन्ने चाहिँ हामी हजुरलाई जिम्मा दिन्छौँ, कसो गर्दा राम्रो होला काका? सबैजनाले आफ्नो विचार राख्नुभयो, सबैजनालाई धन्यवाद। गल्ती गर्नेलाई सजाय त दिनै पर्छ, तर भगवान् स्वयंले पनि गल्ती गर्नुभएको थियो। यसो भन्दैमा गल्ती गर्नेलाई कारवाही नगर्ने त होइन, गल्ती गर्नेले नै गल्तीबाट धेरै कुराहरू सिक्ने अवसर पाएको हुन्छन्। यसको मतलब गल्ती गर्नेलाई यत्तिकै छाड्ने भनेको चाहिँ होइन है। कालिदास जस्तो कुख्यात डाकु त सुध्रिएर वाल्मीकि ऋषि बन्न सके भने विपिनको समूह नसुध्रिने त कुरै हुँदैन। त्यसैले यिनीहरूलाई एकपटक सुध्रिने मौका दिएर केही सजाय चाहिँ तोक्नै पर्छ। गाउँमा मन्दिर निर्माणको कार्य हुँदैछ, सम्पूर्ण गाउँलेहरूले सघाएको भन्दा बिपिनेको टोलीलाई अझ 5 दिन बढी काम लगाएर पो सजाय दिने हो कि? तपाईँहरूलाई मेरो निर्णय कस्तो लाग्यो? हजुरले भन्नुभएपछि कसले नाइ भन्ने र काका, हजुरले भन्नुभएको एकदमै ठिक छ, हामी सहमत छौँ। अनि अर्को कुरा, भोला बाबुको पहलमा मन्दिर मर्मतको कार्य हुँदैछ, सम्पूर्ण गाउँलेहरू मिलेर सघाइदिनु होला। अनि बिरे भाइलाई आज देखिन नि, बिरे भाइलाई पनि यो खबर सुनाइदिनु होला। काका, बिरे दाइले घरमा हुनुहुन्न नि, पासपोर्ट बनाउन सदरमुकाम जानुभएको छ। ए, थाहै नदी गएछ त बिचरा बिरे पनि, कति ठुलो सपना बोकेर हिँडेको छ, के गर्नु, नेपाली युवाहरूको जिन्दगी नै खाडीको तातो घामसँग जोडिएको छ। समाजसेवामा खुब चासो देखाउँथ्यो, ठिकै छ, त्यसलाई म फोन गरौँला। अनि अर्को कुरा, अघि काकाले भनिहाल्नु भयो मन्दिर मर्मतको थालनी गरेको छु, भोलिबाट सबैजना सघाउन आइदिनु होला। अब एकैछिन कृषक संस्थाबाट आउनुभएको सरको पनि कुरा सुनाउन। ल, सर त हिँडिसक्नु भएछ, हाम्रो छलफल पनि लामो भयो, एकैछिन बस्नु भएको भए राम्रो हुन्थ्यो। होइन, ठिकै भयो भोला दाइ, यो कृषक संस्थाले पनि केही गर्ने होइन, सब गफ मात्र चुट्ने हुन्। किसानलाई चाहिएको बेला मल बिउ बिजन कहिले पाइँदैन, बेकार जुन जोगी आए पनि कानै चिरेको भने जस्तो। अब त कसैको विश्वास लाग्दैन। फेरि अन्तिममा सबैजनालाई भने मन्दिर मर्मतमा सबैजना आइदिनु होला, भोलि मन्दिरतिरै भेटौँ। माइला, ओए माइला, अस्ति कुराले मन पो दुखायो कि, गाछ छोड्नु साथ नछोड्नु भन्थ्यो बिचरा माइला, त्यसको पनि म भाइ को छ र? होस्, बरु म आफै भेट्न जान्छु। होइन, कता गएछ? यता पो रहेछ त माइला, के भयो यार तँलाई, बोलाउँदा नबोली हिँडिस् त, मलाई थाहा छ यार, त मसँग रिसाइरहेछस्, चित्त नदुख न, हिँड, आज तैँले जहाँ भन्छस् त्यहीँ जान्छु। होस् भयो यार, एक्लै ठिक छु। अनि घरमा काम नगरेर किन आइस्, घरमै बसेर काम गर्नुपर्छ नि, कमसेकम आमा त खुसी हुन्थे। ल, साँच्चीको मन दुखाएको, जाउँ है, आज दिनभरि रमाइलो गर्नुपर्छ।
आमाको खुसी के हो कहिल्यै महसुस गर्न पाएन, आमाको माया के हो त्यो पनि थाहा पाएन। भएको एउटा बाउ छ, जहिले रक्सी खान्छ गाली गर्छ। राम्रो मान्छे बन मेरो साथी, मेरो चिन्ता नगर। बिचरा महिला साह्रै मन दुखाएछ। होइन, फेरि आज यो भस्मलाई के भएछ? यसलाई पनि समय समयमा के भूत चढ्दो रहेछ? चल्दा पनि चल्दैन त, ठाडो बिवश भएछ कि के हो? यसको विषयमा नराम्रो पनि सोच्नुहुन्न, सब थाहा पाउँछन् होला। अस्ति पनि हातेर सब मिलाइदियो। ओए भस्मे, के भयो, के गर्दैछस्? ओए भस्मे, ओए नेपाली हाइरे, तैँले कसलाई भस्मे भनेको? मिस्टर भस्मे भन्न। ओहो, कहिलेबाट मिस्टर भस्मे भएछ त? अच्छा, के प्रश्न सोधिरहेको नि? स्कुलको मास्टर हो त, भन भनेपछि भन्न। हुन त पढ्ने बेलामा बाख्रा गोठाले गइस होला, कहाँबाट आउनु इङ्ग्लिस? बोबो धेरै फुर्ती नलगा, ऊ चाहिँ कति नपढेको जस्तो। तँलाई चाहिँ आउँछ इङ्ग्लिस बोल्न, लु बोल त। ए मङ्की, स्टप योर थुतुनो, डोन्ट भ्यार भ्यार। Mr. Bhasme is very handsome, good and nice boy. Tell me Mr. Bhasme, kasto lagyo mero English? Appai, tala ta sabai aundo raicha ta, kasari janis? Aba janako ta kati cha kati ni. Sakna, yo gau ko damnar lai ma bistarai dekhaunchu ke Mr. Bhasme ko ho bhanera. Ek din tal pare bhani ma ta bhola sanga ta English bol dinchu ani. हो, त्यो त खत्रै मान्छे हो या। खत्रै त छु नि, ला चोको पान खा। ए, कुरो यस्तो पो रहेछ, यसको तारिफ गरेपछि यसले खानु कुरो दिँदो रहेछ, बल्ल थाहा पाएँ। अनि मिस्टर भस्मे, साँच्ची तँ अघि के पो गर्दै थिइस्? आँखा चिङ्गेर छातीमा राखिरहेको थिइस्? हो बल्ल मिस्टर भस्मे भनिस् नि है। ला अर्को पनि चोको पान खाके। अब के गर्नु नि? वा अस्ति प्लेन खसेर त्यत्रो मान्छे मरेको थाहा पाइनस्, शोक मनाएको नि। तपाईँ यहाँ आइज त, आँखा चिम्लेर शोक मनाएको धर्म हुन्छ। ल ल, अब म एक दुई तिन भन्छु है, त एक मिनटसम्म आँखा चिम्ले है। एक दुई तिन। भयो। अनि भस्मे कसरी खस्यो त प्लेन? एकछिन पख है। ए यसरी खस्यो त, ठ्याक्कै यसै गरी खस्यो। ए तँ पनि के गर्छ के? अनि को को मर्यो नि? ल अब को को मर्नु नि? मर्नु पर्ने जति मरेन, मर्न त देश बिगार्नेहरू मर्नु पर्ने नि। तर देश पार्ने डाक्टर, पाइलट, कलाकार मर्यो, कम त दुःख लागेछ, त्यही भएर शोक मनाएको। तँलाई त सबै कुरा थाहा रहेछ त, साँच्ची किन खस्छ प्लेन? अच्छा, के कुरा गर्छ त पनि? तेरो हजुरबाउ छैन, मरिसक्यो। किन मरेको? किन हुनु नि, बुढो भएर नि। ल मान्छे त बुढो भएपछि मर्छ, अनि तेरो हजुरबाउ भन्दा पनि बुढो थियो त्यो प्लेन, अनि खस्दैन त? हो ठिक भनिस्। ठिक भनिस् रे, मिस्टर भस्मेले सधैँ ठिक भन्छ नि। अनि त पनि मास्तिरै जान लागे रहेछ, जाउँ है, म पनि जान्छु। तँ पनि जाने हो ल, जाउँ जाउँ। ए झिङ्गे, त्यो आउँदै गरेको बिरे होइन, त्यसलाई नि शोक मनाउनु लाउनु पर्छ है। ल ल हुन्छ। आज त दुवैजना सँगै छ त, कता हिँड्निस्? हामी त घुम्न हिँडेको, अनि तँ चाहिँ कहाँ गएर आइस नि? झोला पनि बोकेको छस् त। हेटौँडा गएर आएको, पासपोर्ट बनाएर अब विदेश जाने हो। ए
तो पनि विदेश जाने विदेश जाने भए चाहिँ भारतबाट जाए ल किन नि भारतबाट चाहिँ नेपालमै छ नि टन्नै प्लेन ला अब किन हुनु नि नेपालको प्लेनको भरै छैन कति बेला का लगेर गुल्ताइदिन्छ थाहा हुँदैन जान जान किन मर्नु बरु त पनि एकछिन आँखा चिम्ली त अस्ति उहाँ प्लेन खस्यो नि शोक मनाउनु पर्छ के ल बाटोमै कस्तो कुरा गर्छ त पनि शोक मनाउनु पनि डाँडा चढ्नु पर्छ र गर भनेपछि गर्न ल भयो ल शोक मनाइहालिस सरबाट आएको भोक पनि लागिरहेछ थकाइ पनि लागिरहेछ म चाहिँ जान्छु ल जा न त जा फेरि भेट्नु पर्छ है ओ झिङ्गे ओए हान पछाडि आइसक्यो दुईजना बाँकी छ कि सर्टगनले हान छ्यासाला कस्तो नुडा रहेछ मरिहाल्यो ओए माइला गेम मात्र खेल्छस् कि सुत्छस् पनि भोलि बिहान उठेर तल गाउँ जानु छ बिहान उठ्नु भनेपछि मरेको जुनी हुन्छ सुत आफै कुम्भकर्ण जस्तो छ फुर्ती लगाउँछ सुत् न तै सुत्ने बेलामा एक्लै पागल जस्तो नगरा त आछु जाडो पनि कस्तो बढेको हो हुन त मान्छेको जातले जे गर्दा पनि सुक्खा छैन जाडो आयो गर्मी प्यारो गर्मी आयो जाडो ओए कुरा पर्छ ओहो रात पनि चिप्लेछ अब सुत्नु पर्यो ओए अलि फर जा म त छेउमै हो तँ भित्तापट्टि जा भित्तापट्टि त गएको गएकै हो मलाई चिसोमा मर्नु छ र बच्चाहरूको जाडो कागले लान्छ कि सुत बच्चाको जाडो कागले लान्छ अनि ठुलोको जाडो चाहिँ कागले खान्छ होला नि अलि फर सर ओए कति तान्छस् मलाई चाहिँ जाडो हुँदैन अँ तँलाई मात्र जाडो हुन्छ मलाई चाहिँ हुँदैन साला ला तँ मात्र गोड हुन त दुःख पाएँ भनेर सिराक नउछ्याउनु र दुःख पाएँ भन्दैमा राख्न नउड्नु भन्थे मर्नुभन्दा बल नै बेस ए उज्याला पो भयो ओइ माइला ओइ कुम गर्न उठ कति सुतिरहेको छस् यस्तो जाडोमा म त यत्रो नै चलाउँदिनँ म त पछाडि नै बस्छु ओए तँ चलाला यो जाडोमा म त सक्दिनँ तै चला पख त्यसो भए एउटा गेम खेलौँ जसले हार्छ उसले चलाउने आइज ए झेली नगर न तँ आफू झेली छ ए हारिस होइन ल तै चला यो जाडोमा पख है भित्र जान्छु ए ब्ल्याङ्केट चाहिँ किन ल्याएर ए यो जाडोमा मर्नु छ र मलाई ब्ल्याङ्केट ओडेर चलाउने हो ल यो सोमा त Thank you.
विपिने समूहको तर्फबाट मन्दिर मर्मतको लागि सानो सहयोग, थप सहयोग गर्न परे पनि हामी तयार छौँ। होइन, अचम्म भयो त, यो कहाँ सानो सहयोग हो, यो त ठुलो सहयोग हो नि। खराब काम गर्ने मानिसले राम्रो काम पनि गर्न सक्छ भन्ने उदाहरण पनि हो यो। म त भन्छु विपिने समूहलाई कारवाही होइन स्याबासी दिनुपर्छ। खराब काम गर्ने मानिसलाई हामीले गाली मात्रै पनि गर्नुहुन्न, उसलाई सुध्राउने मौका पनि दिनुपर्छ। विपिनेको समूहलाई जसले जहाँ भेटे पनि एकपटकलाई माफी भएन भनेर सुनाइदिनु। बाँकी कामतिर लाग्ने कि हुन्छ हुन्छ कामतिर लाग्नु थियो।